नमस्कार साथीहरू। आज मैले माध्यमिक तहको सामान्य परीक्षाको पाठ्यक्रममा आधारित रहेर नमुना प्रश्नपत्रहरू लिएर उपस्थित भएको छु। यो प्रश्नपत्र प्राथमिक तह र निम्न माध्यमिक तहका लागि पनि उपयोगी रहेको छ। अब हामी प्रश्नपत्र हेर्नतिर लागौं। सामान्य परीक्षा खण्ड क सामान्य ज्ञान 40 अङ्क। इकाइ 1 ब्रह्माण्ड सम्बन्धी जानकारी 2 प्रश्न 2 का दरले 4 अङ्क। प्रश्न नम्बर 1 बाट दूरीको आधारमा देखि टाढाको क्रममा मिलाएर राख्दा तका मध्ये कुन क्रम सही हो? क बुध शुक्र मंगल पृथ्वी बृहस्पति। ख बुध शुक्र पृथ्वी मंगल बृहस्पति। ग बुध मंगल शुक्र पृथ्वी बृहस्पति। घ शुक्र बुध पृथ्वी मंगल बृहस्पति। सही उत्तर हो ख बुध शुक्र पृथ्वी मंगल बृहस्पति। प्रश्न नम्बर 2 पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ? क मकर रेखा। ख कक्ष। ग कर्कट रेखा। घ अक्ष। सही उत्तर हो घ अक्ष। इकाइ 2 विश्वको भूगोल 2 प्रश्न 2 अङ्कका दरले 4 अङ्क। प्रश्न नम्बर 3 क्षेत्रफलका हिसाबले सबैभन्दा सानो महासागर कुन हो? क हिन्द महासागर। ख प्रशान्त महासागर। ग उत्तरी ध्रुवीय महासागर। घ आन्ध्र महासागर। सही उत्तर ग उत्तरी ध्रुवीय महासागर। प्रश्न नम्बर 4 हिमालय पर्वत कुन प्रकारको पहाड हो? क ढिक्के पहाड। ख पत्रे पहाड। ग अवशिष्ट पहाड। घ मोडदार पहाड। सही उत्तर हो घ मोडदार पहाड। इकाइ 3 नेपालको भूगोल 3 प्रश्न 2 का दरले 6 अङ्क। प्रश्न नम्बर 5 क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? क डोल्पा। ख मुगु। ग हुम्ला। घ रोल्पा। सही उत्तर हो क डोल्पा। प्रश्न नम्बर 6 समूह 1 र समूह 2 बाट जोडा मिलाउनुहोस् र कोडबाट उत्तर दिनुहोस्। ए फलाम। बी सिसा। सी मार्बल। डी म्याग्नेसाइट। 1 ललितपुरको गोदावरी। 2 दोलखाको खरिढुङ्गा। 3 रामेछापको ठोसे। 4 रसुवाको गणेशहिमाल। क ए 4 बी 3 सी 2 डी 1। ख ए 3 बी 4 सी 1 डी 2। ग ए 3 बी 4 सी 2 डी 1। घ ए 3 बी 2 सी 4 डी 1। सही उत्तर हो ख ए 3 बी 4 सी 1 डी 2। प्रश्न नम्बर 7 पहाडी प्रदेशमा कुन धर्मावलम्बीहरूको बाहुल्यता रहेको छ? क मुस्लिम। ख बौद्ध। ग हिन्दू। घ क्रिश्चियन। सही उत्तर हो ग हिन्दू। इकाइ 4 नेपालको इतिहास संस्कृति र सामाजिक व्यवस्था 3 प्रश्न 2 अङ्कका दरले 6 अङ्क। प्रश्न नम्बर 8 मल्लकालमा सैनिक अधिकृतलाई के भनिन्थ्यो? क उमरा। ख चौतरिया। ग खरिदार। घ सुब्बा। सही उत्तर हो क उमरा। प्रश्न नम्बर 9 दास प्रथाको अन्त्य कहिले भएको थियो? क विक्रम सम्वत 1976। ख विक्रम सम्वत 1977। ग विक्रम सम्वत 1980। घ विक्रम सम्वत 1981।
सही उत्तर हो घ विक्रम सम्वत 1981। प्रश्न नम्बर 10। नेपालको कुन ठाउँमा पुरातात्विक सङ्ग्रहालय रहेको छ? क कपिलवस्तु, ख चितवन, ग नवलपरासी, घ रूपन्देही। सही उत्तर हो क कपिलवस्तु। एकाइ 5 नेपालको आर्थिक विकास। 3 प्रश्न 2 अङ्कका दरले 6 अङ्क। प्रश्न नम्बर 11। नेपालले विश्व व्यापार सङ्गठनको सदस्यता कहिले प्राप्त गरेको हो? क सन् 2004 अप्रिल 13, ख सन् 2004 अप्रिल 23, ग सन् 2004 मार्च 13, घ सन् 2004 मार्च 23। ख सन् 2004 अप्रिल 23। प्रश्न नम्बर 12। नेपालमा सबैभन्दा पहिला स्थापना भएको उद्योग कुन हो? क रघुपति जुट मिल, ख विराटनगर जुट मिल, ग वीरगञ्ज चिनी कारखाना, ग हेटौँडा कपडा उद्योग। सही उत्तर हो ख विराटनगर जुट मिल। प्रश्न नम्बर 13। 15औं योजना 2076-77, 2080-81 को अन्त्यसम्ममा मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? क 0.614, ख 0.624, ग 0.634, घ 0.644। सही उत्तर हो ख 0.624। एकाइ 6 वातावरण विज्ञान र प्रविधि। 2 प्रश्न 2 का दरले 4 अङ्क। प्रश्न नम्बर 14। सन् 2016 देखि सन् 2030 सम्मको विकासलाई दिशानिर्देश गर्ने दिगो विकासको एजेन्डामा कतिवटा लक्ष्यहरू रहेका छन्? क 17, ख 18, ग 19, घ 20। सही उत्तर हो क 17। प्रश्न नम्बर 15। पारिस्थितिक पद्धतिमा ब्याक्टेरिया र फन्जाई कुन वर्ग अन्तर्गत पर्दछन्? क उत्पादक, ख प्राथमिक उपभोक्ता, ग द्वितीय उपभोक्ता, घ विच्छेदक। सही उत्तर हो घ विच्छेदक। एकाइ 7 अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था। 2 प्रश्न 2 का दरले 4 अङ्क। प्रश्न नम्बर 16। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ छ? क पेरिस, ख लन्डन, ग द हेग, घ न्युयोर्क। सही उत्तर हो ग द हेग। प्रश्न नम्बर 17। सार्क विश्वविद्यालय कहाँ रहेको छ? क काठमाडौँ नेपाल, ख इस्लामाबाद पाकिस्तान, ग नयाँ दिल्ली भारत, घ माले मालदिप्स। सही उत्तर हो ग नयाँ दिल्ली भारत। एकाइ 8 समसामयिक घटना सम्बन्धी जानकारी। 3 प्रश्न 2 का दरले 6 अङ्क। प्रश्न नम्बर 18। विश्वका सबै महादेशका सर्वोच्च शिखरको आरोहण गर्ने प्रथम नेपाली महिला को हुन्? क आङ डोल्मा शेर्पा, ख पासाङ लामु शेर्पा, ग मोनी मुलेपाती, घ सुस्मिता मास्के। सही उत्तर हो घ सुस्मिता मास्के। प्रश्न नम्बर 19। सिन्धुली गढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको थियो? क विक्रम सम्वत 2078 वैशाख 13 गते,
ख विक्रम सम्वत 2078 जेठ 13 गते, ग विक्रम सम्वत 2078 असार 13 गते, घ विक्रम सम्वत 2078 साउन 13 गते। सही उत्तर हो घ विक्रम सम्वत 2078 साउन 13 गते। प्रश्न नम्बर 20, जापानको टोकियोमा आयोजित 32औं ओलम्पिक खेलकुद प्रतियोगितामा कति खेल समावेश गरिएका छन्? क 33, ख 34, ग 35, घ 36। सही उत्तर हो क 33। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 24 अङ्क। एकाइ 1 शिक्षाको परिचय र नेपालको शैक्षिक विकास। एक प्रश्न 2 अङ्क। प्रश्न नम्बर 21, नैतिकताको विकास गर्ने कार्य शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? क तटस्थ कार्य, ख सामाजिक कार्य, ग व्यक्तिगत कार्य, घ क्रान्तिकारी कार्य। सही उत्तर हो ग व्यक्तिगत कार्य। एकाइ 2 शिक्षा मनोविज्ञान। एक प्रश्न 2 अङ्क। प्रश्न नम्बर 22, किशोर अवस्थाका विशेषताहरूमा तलका मध्ये कुन पर्दैन? क यो अवस्था एक समस्याको उमेर हो, ख यो अवस्था एक वास्तविकताको समय हो, ग यो अवस्था दिवा स्वप्नको उमेर हो, घ यो अवस्था वयस्कावस्थाको संघारको अवस्था हो। ख यो अवस्था एक वास्तविकताको समय हो। एकाइ 3 सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्त। 3 प्रश्न 2 का दरले 6 अङ्क। प्रश्न नम्बर 23, तलका मध्ये सिकाइको उदाहरण कुन हो? क चरा उड्नु, ख माछा पौडनु, ग चट्याङ पर्दा झस्कनु, घ पूजा गर्नु। यसको सही उत्तर हो घ पूजा गर्नु। प्रश्न नम्बर 24, थार्नडाइकले भूल र प्रयत्न सिद्धान्तमा कुन प्राणीको प्रयोग गरेका थिए? क मुसो, ख बिरालो, ग परेवा, घ बाँदर। सही उत्तर हो ख बिरालो। प्रश्न नम्बर 25, अन्तर्दृष्टि सिकाइको विशेषता कुन हो? क प्रत्यक्षीकरण, ख अविच्छिन्नता, ग सम्बन्ध प्रत्यावर्तन, घ पुरानो सम्बन्धको खोज। सही उत्तर हो क प्रत्यक्षीकरण। एकाइ 4 पाठ्यक्रम तथा पाठ्यपुस्तक। 2 प्रश्न 2 का दरले 4 अङ्क। प्रश्न नम्बर 26, पाठ्यक्रम सिकाइको एक योजना हो। यो भनाइ कसको हो? क जोन डिवे, ख हिल्डा टावा, ग टेलर, घ क्रो एन्ड क्रो। यसको सही उत्तर हो ख हिल्डा टावा। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 9 र 10 का लागि कति वार्षिक कार्यघण्टा तोकेको छ? क 864, ख 964, ग 834, घ 1024। यसको सही उत्तर हो घ 1024। एकाइ 5 शिक्षण सिकाइ योजना, विधि र शिक्षण सामग्री। 2 प्रश्न 2 का दरले 4 अङ्क।
प्रश्न नम्बर 28 सूत्र, नियम, सिद्धान्त वा परिभाषाका आधारमा उदाहरणहरू प्रस्तुत गर्ने विधि कुन हो? क. आगमन विधि, ख. प्रश्नोत्तर विधि, ग. प्रयोगात्मक विधि, घ. निगमन विधि। यसको सही उत्तर हो घ. निगमन विधि। प्रश्न नम्बर 29 शैक्षिक सामग्री निर्माण गर्दा तलका मध्ये कुन कुरालाई ध्यान दिनु आवश्यक छैन? क. शैक्षिक सामग्री पाठ अनुसार अर्थपूर्ण र उद्देश्यमूलक हुनुपर्छ। ख. सकेसम्म कम खर्चिलो र सरल हुनुपर्छ। ग. विद्यार्थीको स्तर र क्षमता मिल्दो हुनुपर्छ। घ. शैक्षिक सामग्री सकेसम्म ठोस नभए पनि हुन्छ। सही उत्तर हो घ. शैक्षिक सामग्री सकेसम्म ठोस नभए पनि हुन्छ। एकाइ 6 मूल्याङ्कन र परीक्षा। एक प्रश्न 2 अङ्क। प्रश्न नम्बर 30 अक्षराङ्कन पद्धति अनुसार एसई परीक्षामा 70 वा सोभन्दा माथि र 80 भन्दा कम अङ्क प्राप्त गर्नेलाई कुन स्तरीकृत अङ्क ग्रेड पोइन्टमा ग्रेड निर्धारण गरिन्छ? क. 4, ख. 3.6, ग. 3.2, घ. 2.8। सही उत्तर हो ग. 3.2। एकाइ 7 शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन। एक प्रश्न 2 अङ्क। प्रश्न नम्बर 31 बहुकक्षा शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थालाई बुझाउँछ? क. एउटा कक्षाका सबै विषयहरू एउटै शिक्षकबाट शिक्षण गर्ने व्यवस्था। ख. एकजना शिक्षकले एकभन्दा बढी कक्षामा एउटै समयमा पठन पाठन गराउनु। ग. भिन्दा भिन्दै विषय भिन्दा भिन्दै शिक्षकले अध्यापन गराउने व्यवस्था। घ. आवश्यकता अनुसार शिक्षण गराउने व्यवस्था। यसको सही उत्तर हो ख. एकजना शिक्षकले एकभन्दा बढी कक्षामा एउटै समयमा पठन पाठन गराउनु। एकाइ 8 शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धान। एक प्रश्न 2 अङ्क। प्रश्न नम्बर 32 कार्यमूलक अनुसन्धानका मुख्य चरणहरूको क्रम कुन हो? क. योजना, अवलोकन, कार्य र प्रतिबिम्बन। ख. अवलोकन, योजना, प्रतिबिम्बन र कार्य। ग. अवलोकन, योजना, कार्य र प्रतिबिम्बन। घ. योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। यसको सही उत्तर हो घ. योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। खण्ड ग सामान्य बौद्धिक परीक्षण 16 अङ्क। एकाइ 1 शाब्दिक बौद्धिक परीक्षण। 2 प्रश्न 2 का दरले 4 अङ्क। प्रश्न नम्बर 33 मान्छेको जीवन जस्तै राष्ट्रको के हुन्छ? क. नेता, ख. इतिहास, ग. जनता, घ. भूगोल। सही उत्तर हो ख. इतिहास। प्रश्न नम्बर 34 तल दिइएका विकल्प मध्येबाट नमिल्ने छान्नुहोस्। क. बिरालो मुसो, ख. सिंह मृग, ग. चिल सर्प, घ. गाई कुखुरा। यसको सही उत्तर हो घ. गाई कुखुरा। एकाइ 2 गणितीय क्षमता। 2 प्रश्न 2 का दरले 4 अङ्क। प्रश्न नम्बर 35 निम्नलिखित क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? 56, 58,
62 प्रश्न चिन्ह 86 क 70 ख 68 ग 64 घ 63 यसको सही उत्तर हो क 70। प्रश्न नम्बर 36 शिला, कैलाश र शिव क्रमशः 12, 10 र 8 वर्षका छन्। यदि रु 60 उनीहरूका उमेरका अनुपातमा बाँडियो भने शिवले कति रुपैयाँ पाउँछ? क रु 14, ख रु 16, ग रु 20, घ रु 24। यसको सही उत्तर हो ख रु 16। एकाइ 3 स्थानिक तार्किक सिप 2 प्रश्न 2 अङ्कका दरले 4 अङ्क। प्रश्न नम्बर 37 चित्र एक्समा दिएका टुक्राहरूबाट ए, बी, सी, डी मध्ये कुन चित्र बनाउन सकिन्छ पत्ता लगाउनुहोस्। यसको सही उत्तर हो बी चित्र। प्रश्न नम्बर 38 दिइएको चित्र म्याट्रिक्स पुरा गर्नुहोस्। प्रश्न चिन्ह भएको ठाउँमा ए, बी, सी, डी मध्ये कुन चित्र आउन सक्छ? विचार गरौँ। सही उत्तर हो बी चित्र। प्रश्न नम्बर 39 तलका ए, बी, सी, डीमा दिइएका चित्रहरूमध्ये कुन चित्रले एक्समा दिइएको जस्तो चित्रलाई समेटेको छ? यसको सही उत्तर हो सी चित्र। प्रश्न नम्बर 40 तल दिइएका चित्रहरूमध्ये एउटा अरूभन्दा फरक छ, त्यो कुन हो छुट्याउनुहोस्। चित्र ए, बी, सी, डी। सही उत्तर हो सी चित्र। खण्ड घ सूचना तथा सञ्चार प्रविधि 10 अङ्क। एकाइ 1 कम्प्युटर सम्बन्धी जानकारी 1 प्रश्न 2 अङ्क। प्रश्न नम्बर 41 कम्प्युटरको सिस्टम सफ्टवेयरमा नपर्ने कुन हो? क प्रोग्रामिङ प्रोसेसर, ख अपरेटिङ सिस्टम, ग ल्याङ्ग्वेज प्रोसेसर, घ युटिलिटी सफ्टवेयर। सही उत्तर हो क प्रोग्रामिङ प्रोसेसर। एकाइ 2 विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर 1 प्रश्न 2 अङ्क। प्रश्न नम्बर 42 एमएस एक्सेल प्रोग्राम भनेको ... क सिट हो, ख स्प्रेडसिट हो, ग वर्कसिट हो, घ माथिका सबै हुन्। यसको सही उत्तर हो घ माथिका सबै हुन्। एकाइ 3 शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग 2 प्रश्न 2 का दरले 4 अङ्क। प्रश्न नम्बर 43 राष्ट्रिय शिक्षा नीति 2076 ले आइसिटीलाई कसरी विकास गर्ने नीति लिएको छ? क शिक्षा प्रणालीको अभिन्न अङ्गका रूपमा एकीकृत गर्ने, ख विद्यालय तथा शिक्षण संस्थामा प्रविधिको पूर्वाधार विकास गर्ने, ग शिक्षण सिकाइ प्रक्रियालाई सूचना प्रविधि मैत्री बनाउने, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 44 सिकाइमा सञ्चार माध्यमका कार्यहरूमा तलका मध्ये कुन पर्दैन? क विद्यार्थीहरूलाई अभिप्रेरणा कार्यमा व्यस्त राख्नु, ख
पूर्व सिकाइको स्मरण र प्रत्याह्वान गर्नु। ग तीव्र रूपमा पृष्ठपोषण दिन आवश्यक नहुनु। घ विद्यार्थीहरूको प्रतिक्रियालाई सक्रिय पार्नु र नयाँ सिकाइका लागि उत्तेजना प्रदान गर्नु। सही उत्तर ग तीव्र रूपमा पृष्ठपोषण दिन आवश्यक नहुनु। एकाइ 4 साइबर अपराध र सुरक्षा। एक प्रश्न 2 अङ्क। प्रश्न नम्बर 45 विद्युतीय कारोबार ऐन 2073 बमोजिमका कसुर गर्न सघाउने वा मतियार भई काम गर्नेलाई कस्तो सजाय हुने व्यवस्था छ? क 6 महिना कैद वा 50,000 रुपैयाँ जरिमाना वा दुवै हुने। ख मुख्य कसुरदारलाई भएको सजायको आधा सजाय हुने। ग मुख्य कसुरदारलाई भएको सजायको दोब्बर सजाय हुने। घ 1 वर्ष कैद वा 1 लाख रुपैयाँ जरिमाना वा दुवै हुने। यसको सही उत्तर हो ख मुख्य कसुरदारलाई भएको सजायको आधा सजाय हुने। खण्ड ङ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 10 अङ्क। एकाइ 1 नेपालको संविधान। एक प्रश्न 2 अङ्क। प्रश्न नम्बर 46 नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हक कुन धारामा रहेको छ? क धारा 17। ख धारा 31। ग धारा 32। घ धारा 39। सही उत्तर हो ख धारा 31। एकाइ 2 शिक्षा ऐन 2028। एक प्रश्न 2 अङ्क। प्रश्न नम्बर 47 शिक्षा ऐनको कुन दफाले नेपाल सरकारलाई शिक्षा सम्बन्धी नियम बनाउने अधिकार दिएको छ? क दफा 16। ख दफा 17। ग दफा 18। घ दफा 19। यसको सही उत्तर हो घ दफा 19। एकाइ 3 शिक्षा नियमावली 2059। एक प्रश्न 2 अङ्क। प्रश्न नम्बर 48 शिक्षकको वृत्ति विकासका लागि प्रत्येक तहका विद्यालयका शिक्षकहरूलाई कति श्रेणीमा विभाजन गरिएको छ? क 3 श्रेणी। ख 4 श्रेणी। ग 5 श्रेणी। घ 6 श्रेणी। यसको सही उत्तर हो क 3 श्रेणी। एकाइ 4 शिक्षक सेवा आयोग नियमावली। एक प्रश्न 2 अङ्क। प्रश्न नम्बर 49 शिक्षक पदमा अन्तर्वार्ताका लागि छुट्याइएको अङ्कमध्ये अस्थायी सेवारत शिक्षकका लागि बढीमा कति अङ्क छुट्याइएको छ? क प्रतिवर्ष 0.3 अङ्कका दरले बढीमा 3 अङ्क। ख प्रतिवर्ष 0.4 अङ्कका दरले बढीमा 4 अङ्क। ग प्रतिवर्ष 0.5 अङ्कका दरले बढीमा 5 अङ्क। घ प्रतिवर्ष 1 अङ्कका दरले बढीमा 10 अङ्क। सही उत्तर हो ग प्रतिवर्ष 0.5 अङ्कका दरले बढीमा 5 अङ्क। एकाइ 5 स्थानीय सरकार सञ्चालन ऐन 2074। एक प्रश्न 2 अङ्क। प्रश्न नम्बर 50 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका र नगरपालिकाको काम कर्तव्य र अधिकारभित्र नपर्ने कुन हो? क गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। ख विद्यालयको नामकरण। ग निशुल्क शिक्षा विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्ति व्यवस्थापन। घ अनिवार्य तथा निशुल्क माध्यमिक शिक्षा। यसको सही उत्तर हो घ अनिवार्य तथा निशुल्क माध्यमिक शिक्षा।